जाऊँ ल ऑल राइट गाइस सिद्धि हो हल्का ड्रोन सुट हान्यो अब हल्का त्यहाँ माथितिर गएर अनि त्यसपछि जानु पर्ला एक राउन्ड के गरे जाने जाने नजाने माथि अहिले त न्युट्रलमा नि गर गरी दामी रहेछ नि ल के अरे यो ठाउँको नाम घल्याङको डाँडा यो ल अब घल्याङको मिठो राइड भयो आज है केटाहरूले नुहाइदिए धुलोले नुहाएर आएको पनि फेरि धुलोले नुहाइदिए तीनजना अगाडि म पछाडि लास्टमा तीनजनाको एउटा डट नै काफी छ दिवसले नि खुवाइदियो के सेरो भाइले नि खुवाइदियो के धुलो चिहान ठ्याँ रोकाउ न है कहीँ चिहार जाऊँ जहाँ हुन्छ ये तो बाइकको हालत ले उस निस्केछ त धेरै नबाटेर बिचमै फेरि छुट्ला फेरि त तार याद चाहिँ कुन हो यो XZ होइन चोक कहाँ छ यो त निस्किन्छ त यो त निस्केछ ओइ पिकअप टमेटो पिकअप मिठो रहेछ ल दामी ओहो ब्रेक टिभी कलर फुल निकालेको छ दामी छ मोडिफाई खतरा
पछाडिको ब्रेक के हो त? खतरा छ ल पिकअप त यार। पछाडिको त ब्रेकै नलागिरहेको। डिस्प्याड छैन। यो खाइदिन्छ। ए कति तातेको। त्यो चेन्ज गर्न। माथा मात्रै छ त अब। फेरि यो फलम खाइदिन्छ। दामी रहेछ ल। पिकअप त खतरा। उठ्दा उठ्ने। के भएको यस्तो? धुलै धुलो के अरे? हाफ क्लोज छ नि त्यही भएर। चलाएपछि फेरि सजिलो हो कि। ए धोर ल्याएको हो के? बाइक र मान्छे? म त जहिले धुन्छु राइड गराएपछि त। टक्क राति नै धोइदिने। अलि अगाडि झार त। पिकअप त खतरा रहेछ ल। उता तान्दिने। ब्रेक नभएर मात्रै हो अलिकति कन्ट्रोल नभएको। जाम ल। स्टार्ट नगरे। फर्किएको अब। XZ250 राइड हानियो। मिठो पिकअप रहेछ। सुस्तो है धुलो नबना न अब त। ए बा टायर स्लिप। मिठो राइड भयो ल अफ रोड। ठाउँ पनि दामी रहेछ। भ्यू मजा आयो ल आजको राइड। सुन दामी ग्रुप राइड हुन्छ जस्तो छ। आराम छ है आराम छ। नठोक्किकन नआत्तिकन होइन सबै। धुलै खुवायो क्या केटाहरूले मलाई यार। दामी ल आजको राइड मजा आयो। हाम्रो दिवस भाइ, सोगत भाइ, रुकाले भाइ ग्रुप राइड जाउँ भनेर निक्लेले केटाहरूले कल गरेर मिठो ठाउँमा लिएर आएँ। राइड पनि मजा भयो। दामी ल। बाटो त खत्रै हो। म त पहिला देख्दा यस्तै बाटो अहिलेसम्म त भयो होला सायद भन्ने सोचेको थिएँ। नभएको रहेछ। अझै त्यस्तै रहेछ। मेबी आफ्टर 5 years मेबी 5-6 years अझै त्यस्तै रहेछ। बाइक राइडरलाई त दुईवटा टायर अट्ने ठाउँ भइहाल्यो होइन। टायर भन्दा नि अब मेरो चाहिँ अगाडिको टायर। यसलाई अब जुत्ता चेन्ज गरिदिउँ ल। अब अगाडिको एउटा जुत्ता चेन्ज गरिदिनु पऱ्यो। दसैँ सपिङ भइरहेको छ। त्यहाँ आफ्नो चिनेको ठाउँमा त बनिरहेको छु।
राइड मिठो भयो आज ल मजा आयो मिठो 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 यस बाइकको इन्जिन मान्छेको इन्जिन सिधै हल्लाइदिने कि बाटो फेरि काले भाइ कहाँ पुग्यो त नि त्यसलाई त ब्रेक सुल हाल्न भन्न त कति लाग्छ ओए दिवस दिवस कालेलाई त्यहाँ ब्रेक सुल हाल्न भन्न त कति लाग्छ सोध्न भन् त ब्रेक सुल कति लाग्छ भनेर सोध्न भन् त शेरू भाइले धुलै खुवाउने भयो के केटाहरूले ग्रुप राइड जान मजै हुन्छ जे होस् एक्लै सोलो राइड भन्दा ग्रुप राइडमा जे होस् अर्कै फिल आउँछ क्या भाइहरूले दाइ राइड जाने भनेर कल गरेको त्यही भएर निस्किएको मिठो ठाउँमा लिएर आएँ मान्छेको इन्जिन सिधै हल्लाइदियो कि अब के गर्नु हो बाटो हे धुलो height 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 के छ भाइ ओइ कताबाट निस्किने कताबाट निस्किने भने कताबाट निस्किने हुन्छ केटाहरूले धुलोले मलाई नुहाइदिए फेरि गर्नु हुन पर्ला जस्तो छ नि त दुइटै त्यो पुत्लियतको पहिलो पसल चिया अड्डामा मिठो ल मिठो मिठो मिठो
अलराइट गाइस हल्का केटाहरूको 20 मोड केटाहरूको 20 मोड खतरा छ ल मैले यहाँ बनाएको क्या जाउँ नि त दुईजना कहाँ के भएको हालत धुलै धुलो मान्छे पनि धुलै धुलो आजको राइड चाहिँ लगभग सिद्धिसक्यो मिठो राइड भयो मजा आयो है चारवटा बाइकमा चारवटा साधनमा सिंगल राइड अहिले चाहिँ हल्का चिया खाएर जानु पऱ्यो भनेर साथीहरू चिया भनेर रोकेको हो अलराइट गाइस चिया खाइयो बाइकको हालत ओ माई गड के हो यो मुस्ताङ लिएर गएको क्या मुस्ताङबाट आउँदाको पिक्चर थियो मसँग यस्तो भएको थियो नि बाइकको हालत जाउँ ल आराम छ है फेरि बेलुका ज्यान लास दुख्छ हो ओल राइड गाइस चिया खाइयो बेलुका भाइहरूसँग कुराकानी मिठो राइड भयो जस्ट नाउ आई चेक इट च्यानल 100 सब्सक्राइबर कम्प्लिट भयो है थ्याङ्क यू एभ्री वान थ्याङ्क यू सो मच मिठो साथ सपोर्ट दिनुभएको छ आई नेभर डिसअपोइन्टेड है थ्याङ्क यू सो मच धेरै माया सपोर्ट देखाइदिनु भएको छ सबैलाई थ्याङ्क यू सो मच राम्रो फिडब्याक दिनुभएको छ सपोर्ट दिनुभएको छ थ्याङ्क यू एभ्री वान थ्याङ्क यू सो मच इट्स मिन्स अ लट यति नै भयो आज बेलुका भोलि बिहान आउँछ होला ब्लग नाइट पोसिबल बिच मोडै डार्को ल खतरा चलाउँछन् केटाहरूले खतरा चलाउँछन् डर लाग्ने यहाँ नसोचेको राइड भयो मिठो राइड भयो ओके गाइस दिस मच फर टुडे होप यु इन्जोयड दिस भिडियो है टेक केयर आफ्नो ख्याल गर्नु होला अब यो बाटो कति देखाउने होइन आजको लागि चाहिँ म यहाँ खोज्छु सी इन द नेक्स्ट ब्लग टेक केयर गाइस लभ यु अल थ्याङ्क यू सो मच